दर्शकवृन्द, मुलुक लकडाउनमा गए यता सबै क्षेत्रहरू ठप्प बनिरहँदा यता मुलुकलाई विश्व सामु चिनाउन सफल भएको नेपालको हस्तकला क्षेत्र अहिले के हुँदैछ? हस्तकला क्षेत्रले नेपालको मौलिकता देखाउँदै विश्व सामु पर्यटकहरू माझ गएर पनि यसले नेपालको चिनारी गराउन सफल भएको छ। साथै मुलुक लकडाउनमा गए यता हस्तकला क्षेत्रको अवस्था के रहेको छ? अहिले 44 प्रकारका उद्योग धन्दाहरू सञ्चालन भए पनि हस्तकला क्षेत्रको अवस्था के रहेको छ? पर्यटन क्षेत्र छिट्टै नै सुचारू हुने अवस्थामा पनि छैन। यसले गर्दा हस्तकला क्षेत्रको अवस्था कस्तो रहनेछ? हामी यिनै विषयमा केन्द्रित भएर नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष सुनिल चित्रकारसँग कुराकानी गरेका छौँ। सर्वप्रथम बिजनेस प्लसका दर्शकहरूलाई नमस्कार। र यो कोभिडले चाहिँ सबै क्षेत्रमा चाहिँ नकारात्मक प्रभाव पारेको छ। त्यही क्रममा चाहिँ हस्तकला व्यवसाय पनि नराम्रोसँग प्रभावित भएका छन्। कोभिडको सुरुको दिनहरूमा र लकडाउनको सुरुमा चाहिँ हामीले चाहिँ केही हप्ता लमेला, त्यसपछि चाहिँ हामी बिस्तारै चाहिँ सुरु गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो आश थियो। तर अनफर्चुनेटली यो चाहिँ लकडाउन पनि लम्बियो र कोभिडको प्रभाव पनि चाहिँ बढ्न थाल्यो, जसले गर्दाखेरि अहिले हस्तकला व्यवसाय चाहिँ झन्डै झन्डै धराशायीको अवस्थामा रहेको छन्। हस्तकला व्यवसाय प्रायःजसो चाहिँ साना मझौला उद्योगहरू नै छन्, अझ साना र चाहिँ लघु उद्यमहरू नै छन् प्रायःजसो, जसले गर्दा यो कोभिडको मार पनि धेरै चाहिँ त्यो वर्गलाई चाहिँ परेको छ। यो हस्तकला व्यवसाय चाहिँ निकासी योग्य चाहिँ जन्य व्यवसाय पनि हो, जसले गर्दा अहिले निकासी ठप्पको अवस्थामा छन्। एकातिर चाहिँ अर्डरहरू क्यान्सल भएका छन्, अर्डरहरू पनि, अनि जुन चाहिँ अर्डर क्यान्सल नभएको अर्डरहरू पनि यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हवाई उडानहरू चाहिँ नभएको कारणले गर्दाखेरि पनि यो चाहिँ निकासी गर्न सकेको अवस्था छैन। यो अब यो आर्थिक वर्षमा त कुनै पनि निकासी हुने सम्भावना देखिएन, किनभने श्रावणसम्म चाहिँ यो चाहिँ हवाई चाहिँ निषेध गरेको छ, जसले गर्दाखेरि हामीले पठाउन सक्दैनौँ। त्यसले गर्दाखेरि देशको चाहिँ झन्डै 50% भन्दा बेसी नै निकासी चाहिँ घट्छ यो आर्थिक वर्षमा, हैन। त्यही रूपमा चाहिँ सबैको व्यवसाय पनि घटेको चाहिँ छ र घट्ने चाहिँ कन्फर्म नै छ। त्यसै क्रममा अब हामीले अब यो सोसियल डिस्टेन्सिङ, यो लकडाउन अलिकति खुलो भइसकेपछि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर उद्योग व्यवसाय सञ्चालन गर्न खोजेका छौँ, तर पनि सहज चाहिँ छैन। किन त भन्दाखेरि एकातिर चाहिँ हाम्रो पब्लिक ट्रान्सपोर्टेसनहरू छैन, जसले गर्दा कामदारहरू कर्मचारीहरू कार्यस्थलसम्म आउन सक्ने अवस्था छैन। अनि दोस्रो चाहिँ यो कच्चा पदार्थहरूको सहज आपूर्ति भइसकेका छैन। धेरै कच्चा पदार्थहरू चाहिँ बाहिरबाट आउनुपर्ने भएको हुनाले र ती कच्चा पदार्थहरू अत्यावश्यक वस्तु नपरेको हुनाले पनि अहिलेसम्म निर्यात भइआएको छैन, जसले गर्दाखेरि उद्योग सञ्चालन गर्न पनि अवस्था छैन। त्यसै गरी हामीले चाहिँ यो हस्तकलासँग सम्बन्धित चाहिँ यो रिटेल सपहरू, हैन, पसलहरू पनि प्राय बन्नुकै अवस्थामा छन्, किनभने खोलेर धुसी चाहिँ उडाउनु बाहेक अरू कामै छैन। मान्छेहरू छैन, पर्यटक चाहिँ शून्य नै छन्। तपाईँले देख्नुहुन्छ थमेलतिर, यो किङ्सवेतिर अथवा चाहिँ अन्य पर्यटकीय क्षेत्रमा भएका पसलहरू पनि प्राय बन्नकै अवस्थामा छन्, जसले गर्दाखेरि एकातिर चाहिँ उद्यमीहरूले चाहिँ आफ्नो पुँजी यिनीहरू लगानी गरेको चाहिँ डुब्ने अवस्थामा छन् भने अर्को जसले चाहिँ यो चाहिँ बैङ्क मार्फत चाहिँ लोन लिएर चाहिँ सञ्चालन गरेकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बैङ्क ब्याजको प्रेसर, घरपतिको चाहिँ घर भाडाको प्रेसर, अरू त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो अब कर्मचारीहरूको तलब, यिनीहरूको प्रेसरले गर्दाखेरि एकदमै मानसिक तनावमा चाहिँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हस्तकला चाहिँ एकदमै यो त्रासदीपूर्ण स्थितिबाट गुज्रेका छन्। यो अवस्था रह्यो भने चाहिँ धेरै चाहिँ व्यवसायहरू पलायनको अवस्थामा चाहिँ जान्छन् जस्तो लाग्छ। हजुर, जस्तो यो मुलुक लकडाउनमा गयो, लामो समयसम्म बिचमा केही खुकुलो भएर व्यवसायहरू उद्योगहरू पनि खोलेको अवस्था छ। यस्तोमा चाहिँ अनि हस्तकला क्षेत्रलाई यहाँले बन्द पनि रहेको छ भएको छ, खोल्न पर्ने वातावरण मिल्यो कि मिलेन त? खोलेर के गर्ने, जस्तै अघि पनि भने मैले, अहिले हाम्रो पसल खुला छ तर मान्छे को पनि छैन, किन हाम्रो चाहिँ जुन ग्राहकहरू
विदेशी पर्यटकहरू र यहाँका एक्सप्याटहरू र नेपालीहरू पनि चाहिँ अहिले चाहिँ सहज रूपमा चाहिँ किनमेल गर्न जाने अवस्थामा छैनन् र मुड पनि छैनन् र अर्को चाहिँ आर्थिक रूपमा पनि यो कोभिडले गर्दाखेरि सबैलाई नै असर परेको हुनाले त्यहाँ यो हस्तकला भन्दाखेरि यो चाहिँ अत्यावश्यक वस्तु परेन, त्यसले गर्दाखेरि पनि किन्ने मान्छे कोही पनि छैन। त्यही कारणले गर्दा यो लकडाउन अलिकति खुकुलो भयो पनि त्यसले चाहिँ हामीलाई केही पनि प्रभाव पारेको चाहिँ छैन र यो हामीले चाहिँ लकडाउनकै क्रममा हाम्रो बजेट भाषण आयो र त्योभन्दा अगाडि चाहिँ नीति तथा कार्यक्रमहरू आयो। हामीले हस्तकला महासङ्घ र विभिन्न चाहिँ वस्तुगत सङ्घहरू फेडरल नेपाल हो अथवा अन्य वस्तुगत सङ्घ मार्फत पनि हामीले सरकारलाई घचघचाएका थियौँ यो विषयमा चाहिँ सरकारले चाहिँ केही कामहरू चाहिँ गर्नु पर्यो भनेर। तर केही नीतिहरूमा चाहिँ आए तापनि त्यसको कार्यान्वयन चाहिँ हामीले चाहिँ देख्न पाएको छैनौँ। त्यही भएको हुनाले हस्तकला उद्योग व्यवसाय चाहिँ अहिले चाहिँ धराशायीको अवस्थामा नै छैन, अझ पनि होइन, खुलेको अवस्था चाहिँ छैन। खुले पनि यो खालि खोल्नुको लागि मात्र खोलेको छैन, मैले अघि भने चाहिँ धुसी हटाउनुको लागि मात्र, किनभने काम नै भएको छैन। हजुर, जस्तो यो पर्यटकीय केन्द्रित भएर पनि पर्यटन क्षेत्रलाई लक्षित गरेर हस्तकला व्यवसाय सञ्चालन भइरहेको अवस्था छ। अब यो पर्यटन क्षेत्र चाँडै नै सुचारू हुने सम्भावना पनि छैन, यसले गर्दा चाहिँ कस्तो प्रभाव पर्छ यो? अब हामीले चाहिँ सबै व्यवसायहरूले सोच्नुपर्ने अवस्था चाहिँ छ, व्यवसायले मात्र होइन कि आम नागरिक र नेपाल सरकारले पनि। किन त भन्दाखेरि हामीले एउटा चाहिँ आयातमुखी चाहिँ हाम्रो चाहिँ लाइफस्टाइल चाहिँ मेन्टेन गरेको छौँ होइन। सरकारले पनि विभिन्न नीतिहरूले गर्दाखेरि हामीले स्थानीय उत्पादनहरूलाई चाहिँ हामीले बढावा दिन सकेका छैनौँ, स्थानीय उद्योगहरू चाहिँ बढ्न सकेको छैन, जसले गर्दा कन्ज्युमरहरूले पनि स्थानीय उपभोग गर्नु पाएको छैन। र भनेको मतलब के त भन्दाखेरि हामी निर्यातबाट नै हामी चाहिँ मेन्टेन गरेको छौँ। त्यो अवस्थामा चाहिँ हाम्रो के भन्छ व्यवसाय पनि हस्तकला व्यवसाय पनि निर्यातमुखी नै रहेको छ। तर अहिलेको अवस्थामा यसले एउटा चाहिँ ठुलो चाहिँ सिकाएको छ। त्यो के त भन्दाखेरि अब हामीले चाहिँ खालि निकासीलाई मात्र ध्यान दिएर पनि पुग्दैन, स्थानीय बजारलाई चाहिँ नै प्रबन्धन गर्नुपर्ने छ, स्थानीय चाहिँ यो उपभोगलाई नै बढाउनु पर्ने छ। किन त भन्दाखेरि जबसम्म स्थानीय बजार बढ्दैन, जबसम्म स्थानीय यो चाहिँ उपभोक्ताहरू बढ्दैन, कुनै पनि इन्डस्ट्री सस्टेन हुँदैन। त्यही भएको हुनाले हस्तकला व्यवसायहरूले पनि अब निकासीलाई त हामी सकेसम्म बढाउने कोसिस गर्नैपर्छ, तर यसको लागि केही वर्ष लाग्छ, 1-1.5 वर्ष 2 वर्ष लाग्न सक्छ। तर चाहिँ स्थानीय रूपमा चाहिँ यसलाई चाहिँ प्रबन्धन गर्नुको लागि हामीले वस्तु विकासमा ध्यान दिनुपर्ने हुन्छ र नेपालीहरूले चाहिँ उपभोग गर्ने वस्तुहरू चाहिँ हामीले चाहिँ तयार गर्नुपर्ने हुन्छ। र यहाँले हेर्नुभयो भने साँच्चै नै नेपाली हस्तकला भनेको हाम्रो जीवनयापनसँग, हाम्रो लाइफस्टाइलसँगै गाँसेका वस्तुहरू हुन्। तपाईँले चाहे त्यो घरको चाहिँ काठले कुनेको च्याल भन्नुहोस्, तपाईँलाई काँसको थाल भन्नुहोस्, तपाईँलाई राडी पाखो हुनु, जुन चाहिँ हाम्रो आफ्नो लाइफस्टाइलसँग हाम्रो चाहिँ सम्बन्धित वस्तु थिए र छन् पनि। अब विभिन्न कारणले गर्दाखेरि हामीले त्यसको सब्स्टिट्युटहरू चाहिँ खोज्यौँ, जसले गर्दाखेरि हाम्रो यो डोमेस्टिक मार्केटबाट त्यो विस्थापित भयो। अब हामीले सोच्नुपर्ने एज अ कन्ज्युमर, एज अ चाहिँ बिजनेस, एज अ स्टेटको रूपमा सोच्नुपर्ने के त भन्दाखेरि हामीले आफ्नो नै वस्तु, आफ्नै डिजाइनहरूलाई कसरी आफ्नो लाइफस्टाइलमा चाहिँ राख्न सक्छौँ त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तै हाम्रो नेपाल सरकार एउटा ठुलो बजार हो आफैमा पनि। नेपाल सरकारले अलिकति प्रयास गर्ने हो भने धेरै उत्पादनहरूलाई चाहिँ उसले कन्जम्सन गर्न सक्छ। चाहे तपाईँले स्टेसनरीका कुराहरू हुन्, चाहे चाहिँ अफिस फर्निचरका कुराहरू हुन्, चाहे चाहिँ विभिन्न खालको चाहिँ कन्स्ट्रक्सन कुरा हुन्, त्यसलाई मौलिक नेपाली शैलीमा बनाउन सक्यौँ भने त्यसले नेपाली ससाना उद्यमीहरूलाई, कारिगरहरूलाई चाहिँ प्रश्रय दिन्छ, जसले गर्दा चाहिँ स्थानीय बजार चाहिँ सृजना हुन्छ। त्यसै गरी उपभोक्ताहरूले पनि हामीले नेपाली वस्तुहरू चाहिँ प्रयोग गरौँ र स्वावलम्बन बनौँ भन्ने नाराका साथ चाहिँ यदि हामीले चाहिँ प्रयोग गर्न थाल्यौँ भने त्यसले अटोमेटिक रूपमा चाहिँ स्थानीय उद्यमशीलतालाई चाहिँ विकास गर्छ र त्यसले हस्तकला मात्र नभइकन अरू पनि चाहे त्यो खाद्य केन्द्र नहुन्, चाहे चाहिँ अन्य चाहिँ उद्योगहरूलाई पनि प्रत्यक्ष चाहिँ टेवा चाहिँ पुग्छ भन्ने चाहिँ लाग्छ। हजुर, पक्कै पनि स्थानीय बजारलाई प्रवर्धन गर्न आवश्यक रहेको छ र यहाँहरूले चाहिँ वर्षेनी मेला पनि गर्नुहुन्छ हस्तकला सम्बन्धी। यसले गर्दा चाहिँ स्थानीय स्तरमा बजारको पहुँच कतिको पुगेको छ? हामीले प्रयास धेरै वर्षदेखि गरिरहेका छौँ। त्यसले चाहिँ केही सकारात्मक चाहिँ भूमिका खेलेको छ। तपाईँले हेर्नुभयो भने यो निजी घरहरू चाहिँ बनाउँदाखेरि यो दाची अप्पा होइन, त्यसै गरी कुनेको यो चाहिँ
झ्यालहरू चाहिँ को प्रयोग चाहिँ बढ्दो क्रममा छ, जसले चाहिँ गर्दा एउटा चाहिँ उद्योगहरू चाहिँ स्थापित भएको र त्यसले चाहिँ टेवा पुगेको अवस्था छ। त्यसै गरी चाहिँ हामीले चाहिँ केही हदसम्म यो इन्टेरियर डिजाइनरहरूले पनि घरहरू बनाउँदाखेरि, अफिसहरू बनाउँदाखेरि नेपाली वास्तु चाहिँ झल्कने खालको चाहिँ वस्तुहरूको प्रयोग चाहिँ बढ्न थालेको छ। यो भनेको हाम्रो वर्षौँको प्रयास मेलाबाट नै हामीले प्रदर्शन गर्छौँ। यो मेलामा हामीले चाहिँ यो हाम्रो ट्रेडिसनल स्किललाई कन्टेम्पोरेरी लिभिङमा चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ, जसले गर्दाखेरि पनि हामीले स्थानीय बजारमा र उपभोक्तालाई आकर्षित चाहिँ गर्न सकेका छौँ। त्यही भएको हुनाले यो मेलाहरू चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ हैन, र केही हदसम्म हामी सफल पनि छौँ। हजुर, जस्तो बाहिर एक्सपोर्ट हुने सामानहरूमा कुन देशमा बढी एक्सपोर्ट हुन्छ र कस्तो किसिमको सामानहरू जान्छ? नेपालले सबभन्दा धेरै चाहिँ निर्यात गर्ने देश भनेको अमेरिका नै हो। अमेरिका पछि चाहिँ हाम्रो चाहिँ यो युरोपियन युरोपियन युनियनका देशहरू छन्, त्यसमा अनि जर्मन चाहिँ अझ अग्रपन्थीमा छन्। र अहिलेको यो रिसेन्ट ट्रेन्ड हेर्नु हो भने चाहिँ यो फेल्ड का वस्तुहरूको चाहिँ निर्यात चाहिँ राम्रो रूपमा रहेको छ। त्यही गरी हाम्रो चाहिँ छिमेकी मुलुक चाइनामा चाहिँ मेटल क्राफ्ट, ट्रेडिसनल ओरिएन्टल डिजाइनको चाहिँ सामानहरू छन् भने युरोपतिर चाहिँ अलिकति चाहिँ यो ह्यान्डलुम टेक्सटाइलहरू पनि बिस्तारै बढ्दो क्रममा छ। र अरू चाहिँ जस्तै अमेरिकातिर भयो भने अरू होम डेकोरको सामानहरू, जस्तै मानिलिउँ तपाईँ सेरामिक भन्नुभयो भने सेरामिकमा हाम्रो 3-4वटा कम्पनीहरू छन् जसले चाहिँ निरन्तर रूपमा सेरामिक चाहिँ एक्सपोर्ट गरिराख्नु भएको छ हैन, र त्यो चाहिँ अलि बढ्दो क्रममा नै छ। त्यही भएको हुनाले जस्तै अर्को चाहिँ जापान, यो एसिया पेसिफिक रिजनमा पनि छन्। समग्र हेर्ने हो भने गिफ्ट नै हो, गिफ्ट क्याटेगोरी, होम डेकोर नै मेन क्याटेगोरीमा चाहिँ हाम्रो सामानहरू चाहिँ जान्छ। हजुर, जस्तो अहिले कोभिडले गर्दा विश्वमा नै यसको प्रभाव परिरहेको अवस्था छ। अब नेपालबाट निर्यात हुने सामानहरू चाहिँ अब जुन देश लक्षित छन् अहिलेसम्म, त्यसमा चाहिँ कस्तो होला त, के आकलन गर्नुभएको छ? अहिले अघि पनि मैले भनेको थिएँ, यो कोभिडले गर्दाखेरि आगामी 2 वर्षसम्म चाहिँ यसले ठुलो चाहिँ नकारात्मक चाहिँ इफेक्ट गर्छ। जस्तै अस्ति कोभिडको सुरुको दिनहरूमा चाहिँ यो इस्टर होलिडेको सिजन अगाडि पर्यो, जसले गर्दा इस्टरको लागि गएका सामानहरू पनि उहाँहरूले बेच्नु पाएन। भनेको मतलब उहाँहरूको सामान त्यतिकै छ भने अब आउने वर्षको इस्टरको लागि अर्डर आउनेवाला छैन। र यो उहाँहरू पनि लकडाउनको स्थितिमा छन्, अझ पनि कुनै ठाउँमा लकडाउन चाहिँ लम्बिने अथवा लकडाउन दोहोरिने क्रममा छन्, जसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो भएको स्टक नै बिक्री गर्ने अवस्था रहेको छैन, जसको प्रत्यक्ष प्रभाव भनेको अब आउने वर्षमा चाहिँ हामीलाई चाहिँ अर्डर चाहिँ हुँदैन। त्यसले चाहिँ हाम्रो चाहिँ व्यवसायलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर पर्छ। तत्कालै इमिडिएटली यो लकडाउन खुल्ने बित्तिकै चाहिँ यो व्यवसाय चाहिँ फेरि चाहिँ सुचारू हुँदैन, त्यसको लागि चाहिँ केही समय चाहिँ लाग्छ। हजुर, यो हस्तकलामा कस्ता खालका उद्यमीहरू आबद्ध रहेका छन्, उनीहरूलाई चाहिँ आर्थिक समस्या हुन्छ कि हुँदैन? डेफिनेटली हस्तकलाका सबै नै, चाहे ठुला चाहिँ निकासीकर्ता हुन् चाहे कालीगर हुन्, सबैलाई यो कोभिडले चाहिँ नकारात्मक चाहिँ प्रभाव पारेको छ। जस्तै कि हस्तकलाका वस्तुहरू भन्दाखेरि हामी घर घरमा बन्ने सानो चाहिँ इन्फर्मल सेक्टरहरू पनि धेरै चाहिँ आबद्ध रहेका छन्। हामीले चाहिँ निकासी गर्ने सामानहरूमा चाहिँ जुम्लाका राडी पाखेहरू हुन्, चाहे त्यो चाहिँ माथि चाहिँ के भन्छ शङ्खुसभाको अल्लोको सामान हुन्, अथवा चाहिँ दाङको चाहिँ पोट्रीहरू हुन्, अथवा जनकपुरको मिथिला आर्ट हुन्, यो सबै चाहिँ लघु उद्यमीहरू अझ इन्फर्मल सेक्टरमा बसेका उद्यमीहरू, कालीगरहरूले बनाएका सामानहरू हुन् जसको बिक्री भएन। त्यसको प्रत्यक्ष प्रभाव भनेको उहाँहरूको डेली अर्निङ, डेली लिभिङमा नै परेको छ। त्यसै गरी अलिकति स्ट्रक्चरमा व्यवसाय फर्ममा बसेका उद्यमीहरूलाई पनि ठुलो मार्छ। किन त भन्दाखेरि जस्तै कि यो अर्डर क्यान्सल भएका छन्, त्यसले करोडौँको सामानहरू डम्प भएको छ, त्यो न चाहिँ क्यासमा चाहिँ कन्भर्ट हुन्छ, न त्यसले चाहिँ के भन्छ कसैलाई तिर्न सक्छ, न तत्काल त्यहीँ कुनै पनि बजारमा बिक्री हुन सक्छ। त्यही भएको हुनाले ठुला एक्सपोर्टरहरूलाई पनि यसले ठुलो नकारात्मक चाहिँ प्रभाव पारेको छ। अझ त जसले ऋण लिएर चाहिँ व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ अझ ठुलो चाहिँ मार परेको छ हैन। तर चाहिँ सबै वर्ग सबै तबकाका उद्यमी व्यवसाय र कालीगरहरूलाई पनि यसले चाहिँ नकारात्मक प्रभाव चाहिँ पारेको छ।
हजुर, अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले गर्दा विभिन्न स्थानमा विभिन्न क्षेत्रमा कार्यरत रहेका कामदारहरूको रोजगारी पनि गुमेको अवस्था छ हैन। अब यो क्षेत्रमा चाहिँ के छ त? अहिले पनि यसमा पनि थुप्रो चाहिँ रोजगार गुमिसकेका छन्। अब कति चाहिँ यसमा अर्को इन्ट्रेस्टिङ एउटा के छ त भन्दाखेरि पर्टिकुलरली ट्रेडिसनल स्किल बेस, चाहे चाहिँ त्यो ढुङ्गाका मूर्ति कुन्ने होस्, पेन्टिङ होस्, उहाँहरूले चाहिँ यो कोभिडको लकडाउनको ड्युरेसनमा के गर्नुभएको छ भने आफ्नो सिपलाई कन्टिन्यू गर्नुभएको छ, तर त्यसले चाहिँ रोजगारको रूपमा चाहिँ पाएन कि बजार छैन हैन। त्यही भएको हुनाले आफ्नो मानसिक सन्तुलनको लागि त्यो आर्टिस्टहरूले चाहिँ कारिगरहरूले काम गरेका छन्, तर त्यसको चाहिँ कुनै आर्थिक चाहिँ आय आर्जन भएन भने अर्को उहाँहरू जुन चाहिँ रोजगारदाताहरू हुनुहुन्छ, रोजगारदाताहरूले पनि रोजगार दिने अवस्था नै छैन। किन त भन्दा कहीँबाट आउने स्रोत चाहिँ नै छैन। यो पर्टिकुलरली वर्किङ क्यापिटलकै ठुलो चाहिँ समस्या छ, जसले गर्दा उहाँहरूलाई चाहिँ तलब दिनलाई, ज्याला दिनलाई पनि छैन पैसा, भने बैङ्क ब्याज होस् अथवा घरपटलाई घर भाडा होस्, त्यो तिर्ने पनि अवस्था चाहिँ अलि नभएका छन्। किन त भन्दाखेरि धेरै जसो चाहिँ यो अल अफ सडन भएको, यो चाहिँ कुनै चाहिँ प्लान गरेको अथवा हामी फोरकास्ट गरेको कुनै इभेन्ट नभएको हुनाले पनि यसले चाहिँ ठुलो चाहिँ इफेक्ट गर्यो। यदि प्लान हामीलाई चाहिँ 1 वर्ष 2 वर्षमा यो ट्रेन्ड चाहिँ छ है, घट्दो ट्रेन्ड छ भने मान्छेले अलिकति डाइभर्ट गरेको, अलिकति चाहिँ रिस्क म्यानेजमेन्ट गरेका हुन्थ्यो होला। तर यो यस्तो अवस्थामा आयो, हामीले साधारणतः व्यवसाय चलाएकै जीवनयापन गरिराखेकै अवस्थामा चाहिँ एकैचोटि आउँदाखेरि हामीलाई कुनै पनि प्लान पनि गर्न सकेनौँ, हामीले त्यसको प्रोभिजन पनि गर्न सकेनौँ, रिस्क म्यानेजमेन्टको पनि हामी चाहिँ काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि सबै तह तबकाका चाहिँ व्यवसायहरू कारिगरहरूलाई नकारात्मक चाहिँ प्राप्त पारेको छ यसले। हजुर, यहाँले भर्खरै भन्नुभयो आफ्नो सिपलाई चाहिँ अहिले प्रयोग पनि गरिरहेको अवस्था छ भन्नुभएको छ, त्यसले बजार पाउन सक्ने सम्भावना पनि छैन। त्यसले गर्दा चाहिँ भोलिको दिनमा उहाँहरूलाई कस्तो किसिमको असर पर्ने देख्नुहुन्छ त? भोलिको दिन मात्र हैन, अहिले चाहिँ हातमुख जोड्ने चाहिँ ठुलो समस्या परेको छन् हैन। जस्तै हामीले के चाहिँ एक्सपेक्ट गरेको थियौँ गभर्मेन्टबाट भन्दाखेरि केही स्टिमुलस प्लानहरू आउला, जसले गर्दाखेरि हामीले आफ्नो व्यवसायहरू कुनै न कुनै ढङ्गबाट चाहिँ चलाउन सकौँला। त्यो रिस्क अहिलेको अवस्था भनेको के छ भने रिस्क म्यानेज गर्ने अवस्था छैन। किन त हामी म्यानेज गर्नलाई भने फोरकास्ट गर्न सक्नु पर्थ्यो, हामीले त्यो गर्दै गर्न सकेन कसैले पनि। अहिलेको भनेको रिस्क सेयरिङको हो हैन। रिस्क सेयरिङ भनेको के त भन्दाखेरि हामीले जुन चाहिँ रिस्क बेयर गरेको छ त्यो रिस्क चाहिँ केही चाहिँ हाम्रो उत्पादकहरू अनि कारिगरहरूले चाहिँ उहाँहरूले चाहिँ सेयर गरिदिने, केही चाहिँ स्टेटले सेयर गर्ने, केही हामी उद्यमीहरूले चाहिँ वहन गर्ने भएको भए त हामी चाहिँ केही हदसम्म चाहिँ हामीले यसलाई चाहिँ अगाडि लान सक्ने अवस्था थियो। तर अहिले प्रायः के भएको छ भने सबै रिस्कहरू, सबै नोक्सानहरू व्यवसायहरूमा मात्र बजिरहेको अवस्था छन्, जसले गर्दाखेरि उहाँहरूलाई अरू कुनै नै अप्सन नै भएन चलाउनलाई पनि हैन। प्रायः जस्तो तपाईँले चाहिँ अरू देशहरूमा हेर्नुभयो भने चाहिँ सरकारले स्टिमुलस प्लानहरू ल्याइदिएको छन्, जसले गर्दाखेरि उहाँहरूले आफ्ना कामदारहरूलाई चाहिँ बिदा दिनुपर्ने अवस्था रहेन र कुनै न कुनै रूपमा चाहिँ चलायमान राख्न सक्यो। अथवा चाहिँ कति ठाउँमा इभन इन्डियामा पनि हेर्नु हो भने तपाईँले इन्डियामा आर्टिसनहरूलाई गभर्मेन्टले अलाउन्स दियो। अलाउन्स कसरी दियो त भन्दाखेरि उहाँहरूले चाहिँ त्यतिकै पैसा दिएन, तपाईँहरूले काम गरेको चाहिँ काम चाहिँ भिडियो खिचिकन युट्युबमा अपलोड गर्नुहोस्, तपाईँको ब्याङ्कमा खाता आउँछ। राजस्थानमा पर्टिकुलर किन त गर्यो त भन्दाखेरि आर्टिस्टहरू चाहिँ माग्न जानु पनि सक्दैन, उनीहरूको आफ्नो चाहिँ यो के भन्छ इगोले आर्टिस्टहरूको इगो पनि हुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरू कसैको माग्न जाने अवस्था छैन र माग्नु पनि गएन र उहाँहरू आफ्नो सिप अनुसार नै चाहिँ पे होस् भन्ने चाहन्छ। त्यही अवस्थाले के गर्यो त भन्दा राजस्थानको गभर्मेन्टले उहाँहरूको चाहिँ भिडियो जुन चाहिँ राजस्थानमा यो ट्रेडिसनल डिजिटल म्युजिसियन हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो अपलोड गर्यो, त्यो चाहिँ सरकारले विभिन्न चाहिँ टुरिज्म प्रमोसनको लागि प्रयोग गर्यो, त्यो बापत चाहिँ सरकारले उहाँहरूलाई तिर्यो हैन। यहाँ त के भयो त भन्दाखेरि सरकारले हामीलाई चाहिँ तिमीले चाहिँ कर पनि तिर, कर्मचारीलाई पनि पाल, तिमीहरू सबै चाहिँ रिस्क यो दायित्व र नोक्सान तिमीहरूकै हो भनेर सरकार पन्छेको अवस्थामा छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ लामो समयसम्म वहन गर्न सक्ने अवस्था नै रहेन। अहिले चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो रहेछ। हजुर, जस्तो आगामी आर्थिक वर्षको बजेट आयो, यसमा चाहिँ तपाईँले जुन यो साना तथा घरेलु उद्योगहरूलाई चाहिँ के कति मात्रामा सम्बोधन भएको पाउनुभयो? अहिले तपाईँले बजेटको नीति तथा कार्यक्रम र बजेट को भाषणमा हेर्नु हो भने चाहिँ केही हदसम्म चाहिँ बजेटले हस्तकलाका क्षेत्रलाई छोएको छ, साना तथा लघु उद्योगहरूलाई पनि छोएको छ
हैन। जस्तै तपाईँले कर छुटका कुराहरू छन्, त्यसले चाहिँ केही न्यून चाहिँ आय भएका लघु उद्यमहरूलाई चाहिँ केही राहत चाहिँ दिन्छ। तर कार्यान्वयनमा अहिले पनि चाहिँ ठुलो समस्या छ। तपाईँले अस्ति चाहिँ बजेटमा सुन्नुभयो होला, लकडाउनको दुरिनको चाहिँ हामीले चाहिँ यो के भन्छ ब्याज अथवा चाहिँ अन्य चाहिँ जरिमानाहरू मिना गर्ने भनेर, तर तपाईँले कोही पनि हेर्नुहोस् कसैले दिएन, न विद्युत प्राधिकरणले दियो न करले दियो। भनेपछि सरकारको विश्वास नै कसरी गर्ने? अहिले यो अवस्थामा त हामीलाई चाहिँ यो कर मात्र कर नतिरेको बापत, समय नतिरेको बापत हामीलाई जरिमाना लिएको छ हैन। त्यो भएको हुनाले अब कार्यान्वयन हेर्नु बाँकी छ। केही हदसम्म चाहिँ केही कुराहरू जो आएको छन्, जस्तै कि अर्को यो बजेटले चाहिँ राम्रो चाहिँ भनेको रोजगारीका अवसरको लागि तालिमहरू र उद्यमशीलता विकास गर्ने भनेका छन्, जुन चाहिँ हामीले स्वागत योग्य नै ठान्दछौँ। तर त्यसलाई सही कार्यान्वयन गरेको भए त्यसको लागि पनि के भन्छ नेपालमा उद्यमशीलता विकासको लागि स्थानीय बजारको प्रबन्धन नै अत्यावश्यक छ। बजार भयो भने उद्यमशीलता अटोमेटिकली आउँछ। तर हामी कहाँ बजार चाहिँ कस्तो भने हामी इम्पोर्टेड वस्तुको चाहिँ खुला सिमानाको कारणले गर्दा यो विभिन्न भंसारको नीतिले गर्दाखेरि आयातसँग हाम्रो चाहिँ डोमेस्टिक कन्जम्सन चाहिँ प्रोडक्सन चाहिँ कम्पिट गर्न सक्ने अवस्था छैन, जसले गर्दाखेरि पनि यो बजारको सुनिश्चितता हुनु गाह्रो छ। त्यही भएको हुनाले केही कुराहरू नेपाल सरकारले गर्न आवश्यक छ, जसले गर्दा यो स्थानीय उत्पादनहरूले बजार चाहिँ पाउन सक्छन् र उनीहरू चाहिँ कम्पिटिटिभ हुन सक्छन्। हजुर, अहिले भर्खरै जुन यो कुरा पनि आएको छ, नयाँ उद्यमीलाई चाहिँ अवसरहरू पनि छ, यस्तोमा चाहिँ यो वातावरणमा चाहिँ नयाँ उद्यमशीलता आउनको लागि कतिको चुनौती देख्नुहुन्छ? हैन, सरकारले जस्तै कि यो के भन्छ स्टार्टअपलाई 50 लाखसम्मको चाहिँ निर्वाची चाहिँ पुँजी दिने भनेको छन् हैन। तर अलरेडी भएका इन्टरप्राइजहरूलाई के छ त? न अहिले चाहिँ सरकार यो बैंकले चाहिँ यो विदाउट कोलाटरल चाहिँ लोन दिने अवस्था छ। लोन दिए पनि हामीले तिर्न सक्ने अवस्था छैन। लोन लिएर चाहिँ कर्मचारीलाई दिएर दिने त्यो रिस्क चाहिँ हामीले लिने अवस्था नै छैन। भनेपछि सरकारले हेर्नु पनि के त भन्दाखेरि खालि नयाँ उद्यमशील जुन चाहिँ सस्टेन हुन्छ हुँदैन पनि थाहा छैन। तपाईँले चाहिँ यो इन्टरप्राइजको हेर्ने हो भने चाहिँ स्टाब्लिस भएका चाहिँ बिजनेसहरू छन् जनि चाहिँ 70-80% चाहिँ सस्टेन हुँदैनन् यो स्टार्टअपमा भएको। भनेपछि सरकारले नयाँ उद्यमशीलताको लागि जुन चाहिँ प्रोग्रामहरू ल्याएको छ, अहिले त्यो चाहिँ एक्जिस्टिङ इन्टरप्राइजहरूलाई पनि सस्टेन गर्नुको लागि पनि त्यही खालको काउन्टर मेजरहरू आउनुपर्ने हो। त्यो चाहिँ खासै आएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अझ पनि गाह्रो छ। हामीले चाहिँ स्टाफहरू जस्तै कि स्टाफ अथवा कामदारहरूलाई चाहिँ ले अफ गर्नु नपरोस्, त्यो नीति चाहिँ आउनुपर्ने हो। खालि तिमीले चाहिँ निकाल्न पाइँदैन, तिमीले चाहिँ जबरजस्ती तिर्नुपर्छ भन्ने हामीले कहाँबाट ल्याएको दिने हैन। त्यो भएको हुनाले सरकारले यस्तो चाहिँ कार्यक्रम ल्याउनु पर्यो, जसले गर्दा हामीहरूले चाहिँ हामीसँग भएको कामदारहरू कर्मचारीहरूलाई रिटेन गर्न सकौँ। तर त्यो अवस्था अहिले चाहिँ छैन अनफर्चुनेटली। हजुर, सरकारको तर्फबाट हस्तकला क्षेत्रलाई मात्र मुख्य गरेर हेर्दा चाहिँ के कस्तो साथ सहयोग पाउनुभएको छ? होइन, नेपाल सरकारले यो चाहिँ जस्तै कि केही वर्षदेखि मेला आयोजनाको लागि चाहिँ नेपाल सरकार नै वाणिज्य मन्त्रालयको चाहिँ हाम्रो पार्टनर हुनु हस्तकला महासङ्घको, त्यसमा चाहिँ उहाँहरूको सहकार्य रहेको छ। यो वर्ष पनि हामीले चाहिँ नेपाल सरकारले हामीले यो कोभिड लकडाउनको बेला नै सरकारलाई खस्किचाएका केही मुद्दाहरूमा चाहिँ नेपाल सरकार सुनेको छ, जुन चाहिँ अब हामीले खोजे जस्तै सबै आएको छैन। तर पनि धेरै ठाउँमा चाहिँ हस्तकला भनेर तोकेकै छ, जसले गर्दा हामी उत्साहित छौँ। जस्तै चाहिँ उद्योग ग्राम र हस्तकला ग्रामहरू बनाउने कुरा हो, इम्पोरियम बनाउने कुराहरू हुन्, ती कुराहरूमा सरकारले चाहिँ सकारात्मक चाहिँ नीतिहरू ल्याएको छन्। हामीलाई आशा छ हामी प्राइभेट सेक्टरसँग मिलिकन सरकारले त्यसलाई कार्यान्वयन गरोस् र त्यसको लागि हस्तकला महासङ्घ र हस्तकला महासङ्घका विभिन्न वस्तुगत सङ्घहरू पनि हामी चाहिँ उत्साहित र हामी काम गर्न चाहिँ तत्पर छौँ। हजुर, अहिलेसम्मको समयमा आइपुग्दा व्यवसाय तथा उद्यमीले सहुलियत ऋणमा कर्जा प्राप्त गरेका छन् त? छैन। जस्तै कि अब बैंकले भएका ऋणहरूलाई 2% ब्याज चाहिँ कम गरिदिएको चाहिँ खबर छ हैन। तर अहिले नयाँ व्यवसायले नयाँ लोन चाहिँ लिएको अवस्था छैन। किन त भन्दाखेरि अझ पनि सरकारले सहुलियत दरमा ऋण दिनु भनेको छन्, तर चाहिँ त्यो अध्यादेशहरू बैंकहरूसम्म पुगेको छैन। बैंकहरूलाई पनि चाहिँ उनीहरूलाई चाहिँ अब अर्थ मन्त्रालयबाट चाहिँ निर्देशन आउनु पर्यो, त्यो चाहिँ आएको अवस्था छैन र बैंकहरूले पनि
अहिले त्यो दिइरहेको अवस्था चाहिँ छैन, जसले गर्दा तपाईँले देख्नुहुन्छ ब्याङ्कहरूमा लिक्विडिटी हाई छ तर लोन लिनुको पनि छैन। अर्को कारण के त भन्दाखेरि यो जुन लकडाउनको अवस्थामा पैसा भएर पनि के गर्ने त, हैन, हामी व्यवसाय सञ्चालन गर्ने अवस्था त छैन। त्यसले गर्दाखेरि तत्कालै पनि यो हामीले लोन नलिएको कारण पनि त्यो हुन सक्छ। हजुर, यता भ्रमण वर्ष स्थगित भयो, यसले गर्दा चाहिँ हस्तकला क्षेत्रमा परेको प्रभाव त छँदैछ। तपाईहरूले के कस्तो तयारी गर्नुभएको थियो त? हैन, भ्रमण वर्षको लागि हामी उत्साहित थियौँ। किन त भन्दाखेरि एउटा चाहिँ पर्यटकहरू आउँछन्, त्यसपछि चाहिँ स्थानीय बिक्री चाहिँ बढ्छ। स्थानीय बिक्री बढ्ने बित्तिकै स्थानीय रूपमा चाहिँ रोजगारीहरू सृजना हुन्छ भन्ने हामी उत्साहित थियौँ। त्यसका साथसाथै पनि हामी भ्रमण वर्षलाई लक्षित गरेको नेपालबाट चाहिँ विदेशी पर्यटकहरूले चाहिँ नेपाली सामानहरू, जेन्युन नेपाली सामानहरू चाहिँ लिएर जान सकुन् भनेर चाहिँ हामी प्रडक्ट डेभलपमेन्टतिर, सोभिनियर प्रडक्ट बनाउनेतिर पनि हामी अघि सरेका थियौँ। त्यो पनि अब रहेन, हैन। अब त्यही भएको हुनाले हामीले चाहिँ यो भ्रमण वर्ष स्थगितबाट चाहिँ हामी चाहिँ अलिकति चाहिँ अब नकारात्मक नै प्रभाव पारेको छ, हैन। हामीलाई मात्र सबैलाई, पर्यटक होस् अरू सबैलाई। हजुर, जस्तो मुख्य गरी यो हस्तकलाका सामग्रीहरू पर्यटकहरूको लागि नै बनाइएका हुन्छन्, उनीहरूले नै रुचाउँछन् पनि, बाहिर जान्छ, हैन। यसको लागि चाहिँ के कस्ता सामानहरू टुरिस्टहरूले चाहिँ रुचाउँछन् त लैजान? हामीले अब हेर्ने हो भने पर्यटक जो हामी पनि कहिलेकाहीँ पर्यटकको रूपमा बाहिर जान्छौँ, हामीले पर्यटकको रूपमा किन्ने सामान भनेको त्यो ठाउँको, त्यो कल्चरको चाहिँ सम्झना स्वरूप चाहिँ सोभिनियरहरू किन्छन्। त्यो भएको हुनाले धेरै महँगो भन्दा पनि त्यसलाई क्यारी गर्न हलुका र उनीहरूको लाइफस्टाइलमा पनि मिल्ने अथवा चाहिँ त्यसले नेपालको झलको दिने, सम्झना दिने खालको प्रडक्टहरू चाहिँ खोज्छन्। अब हामी कहाँ चाहिँ अझ पनि ट्रेडिसनल स्किलका बेस प्रडक्टहरू, अझ पनि सोभिनियर प्रडक्टहरूमा हामी त्यति बनाउन सकेको अवस्था छैन। भनेको मतलब के, किनभने सबैले मूर्तिहरू, ठुल्ठुलो मूर्तिहरू किनेर लान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीले नयाँ प्रडक्ट डेभलपमेन्ट गर्न अत्यावश्यक छ। हामीले सोभिनियर प्रडक्टहरू डेभलप नगरिकन हामीले अब आउने पर्यटकहरूलाई पनि हामीले दिन सक्ने राम्रो प्रडक्टहरू चाहिँ अफर गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यही भएको हुनाले हामीले प्रडक्ट डेभलपमेन्टमा फोकस गर्न आवश्यक चाहिँ छ। हजुर, अन्त्यमा अब सरकारले चाहिँ के गर्नुपर्छ, कस्तो कदमहरू अगाडि बढाउनुपर्छ? अनि यो कोभिडले गर्दाखेरि जुन चाहिँ यो आर्थिक रूपमा चाहिँ हामी डिप्रेसनतिर लाग्यो, त्यसको लागि ठुलो चाहिँ एउटा टुल भनेकै के त भन्दाखेरि के भन्छ स्टिमुलस प्लान हो, हैन। कुनै ठाउँबाट चाहिँ पैसा नआउने बित्तिकै चाहिँ त्यो होल सर्कुलेसन रोकिन्छ। त्यही भएको हुनाले गभर्मेन्टले बाहिरबाट पैसा पम्प गर्नुपर्ने हो। तर नेपालको अस्तित्वमा केही पनि गरेको चाहिँ अवस्था छैन, जसले गर्दाखेरि यो जाने ठाउँ अझ पनि छ कि मान्छेले अब जीवनयापन गर्नु पर्यो, खर्च गर्नु पर्यो, तर आउने ठाउँको पनि छैन। त्यही भएको हुनाले व्यवसाय चाहिँ गर्ने वातावरण नभएको कारण पनि त्यही हो, हैन। त्यो अवस्थामा गभर्मेन्टले गर्नुपर्ने काम भनेकै स्टिमुलस प्लानहरू ल्याएर भएका इन्डस्ट्रीहरूलाई कसरी चाहिँ प्रोटेक्ट गर्ने, हैन। फाइनेन्सियल र फिस्कल मेजरहरू चाहिँ ल्याइकन अहिले पनि अब मोनिटरी पोलिसी हामी कुरिरहेका छौँ, हैन। केही दिनमा आउला, त्यसले पनि यो जुन यो बजेट भाषणलाई चाहिँ टेवा, उहाँको नीतिगत कार्यक्रमलाई टेवा पुग्ने, साँच्चै त्यसले चाहिँ हामीलाई चाहिँ अनुभव गर्ने, सरकारले दिएका राहत अनुभव गर्ने खालको चाहिँ नीति आओस्, हामी त्यो चाहन्छौँ, हैन। स्टिमुलस प्लान नै चाहिन्छ। र मेन चाहिँ अहिले चाहिँ भनेको व्यवसायहरूमा यो चाहिँ वर्किङ क्यापिटलकै समस्या छ। वर्किङ क्यापिटल पनि के त भन्दाखेरि खालि तलब दिएर चाहिँ दिनको लागि मात्र होइन कि त्यो व्यवसाय सञ्चालनको लागि पनि केही वर्षको लागि चाहिँ हामीलाई चाहिँ लोनहरू चाहिँ चाहिन्छ। त्यसको लागि र अरू चाहिँ टुलहरू चाहिँ मोनिटरी टुलहरू चाहिँ ल्याइदियो भने केही हदसम्म हामी चाहिँ सर्भाइभको लागि प्रयास गर्न सक्छौँ जस्तो लाग्छ। हजुर, हस्, तपाईँलाई समय दिनुभयो त्यसलाई हस्, धन्यवाद। यहाँलाई पनि, सबै दर्शकहरूलाई पनि धन्यवाद।